आदरणीय पत्रकार साथीहरु, नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको जारी बैठकको क्रममा म यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरु विदित नै हुनुहुन्छ कि मुलुकको राष्ट्रिय राजनीति एकातर्फ पुष्माघको जाडो बढ्दै गर्दाखेरि राजनीति भने अलि गरम गरम भएको अवस्था छ। यो बेलामा नेपालको संविधान, हामीले स्थापित गरेको राज्य प्रणाली, समुन्नति तर्फको नेपाली जनताको आकांक्षा, यी समग्र विषयहरू सम्माननीय प्रधानमन्त्रीजीले संसद विघटनको सिफारिस गरेर र सम्माननीय राष्ट्रपतिज्यूले तत्काल त्यसलाई स्वीकार गरेर जुन मोडमा राजनीति आइपुगेको छ त्यसले विविध सन्दर्भमा हाम्रा समग्र उपलब्धिहरूदेखि संविधानको सन्दर्भमा विविध प्रश्नहरू उब्जिएका छन्। त्यसैले नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमितिको अहिले जे बैठक छ यो बैठक भर्खरै वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाले विषय प्रवेश गरिसकेपछि बोल्नुभएको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य महेश आचार्यले पनि आफ्नो विचार अहिले राखिरहनु भएको छ। केन्द्रीय कार्यसमितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरू सबैलाई आफआफ्नो बुझाइ, आफआफ्ना धारणाहरू मुलुकको विभिन्न भेगबाट आउँदै गर्दा त्यहाँका साथीहरूले, त्यहाँको नागरिकले राख्नुभएका विचार र भावनाहरूलाई आफूलाई अनुकूल लाग्ने समय पुरा समय लिएर राख्नका लागि आग्रह गरिएको छ। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा राजनीतिमै एक ढङ्गको आवेग अलि बढी नै देखिएको बेलामा नेपाली कङ्ग्रेस पार्टी एउटा शान्त ढङ्गले, संयमी ढङ्गले विवेक पुर्याएर गहिरो छलफल विमर्शको क्रममा छ। यहाँहरू जान्नुहुन्छ कि यसबीचमा संसद विघटनको लगत्तै पछि नेपाली कङ्ग्रेस पार्टीको धारणा यो कदम असंवैधानिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ, स्वेच्छाचारी छ र निरङ्कुश यात्रातर्फ जानलाई प्रयत्नशील छ भनेर नेपाली कङ्ग्रेस पार्टीको धारणा सार्वजनिक भइसकेको छ। नेपाली कङ्ग्रेस पार्टीको पदाधिकारीहरूको बैठकले यस सन्दर्भमा प्रष्ट विरोध प्रकट गर्ने, विमति राख्ने भन्ने धारणा पारित गरिसकेकै छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा जे जस्ता आकाङ्क्षाहरू नागरिकका थिए, जे जस्ता सपनाहरू नागरिकका थिए, ती सबैलाई खण्डित तुल्याउँदै खास गरी स्थिरताको सन्दर्भमा जे बन्दोबस्त गरिएको थियो त्यो बन्दोबस्तलाई पनि ध्वस्त गर्दै संविधानले निर्दिष्ट गरेको प्रक्रियाभन्दा बाहिर गएर संविधानले संसद विघटन गर्न पाउने, प्रतिनिधि सभा विघटन गर्न पाउने प्रधानमन्त्रीलाई नदिएको अधिकार प्रयोग गरेर विगतमा सरकारहरू अस्थिर हुँदै गर्दा आगामी दिनमा संसद अस्थिर नहोस्, सरकार अस्थिर नहोस् भनेर जे जस्तो बन्दोबस्त संविधानमा गरिएको थियो ती सबैलाई उल्लङ्घन गरेर यो प्रकारको कदम चालिए पछाडि, आफ्नो घरेलु पार्टीभित्रको द्वन्द्वको कारणले देशको संसदलाई विघटन गर्ने कदम चाले पछाडि, आफ्नो घरेलु द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर मुलुकको राजनीतिलाई अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयत्न गरे पछाडि, कोरोनाको बेलामा यतै मान्छे मरिरहेका उतै मान्छे मरिरहेका बेलामा, सेतो कात्रो ओढेर नागरिकहरू कैयौँ गाउँहरूमा बसिरहेको बेलामा रातो झन्डा फहराएर भोट माग्न जाने आकाङ्क्षा प्रधानमन्त्रीजीमा जागृत भए पछाडि नेपाली कङ्ग्रेस पार्टीले केवल निर्वाचनलाई मात्रै हेर्ने होइन, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलत पहिलो कुरो आफ्नो दलगत लाभभन्दा पनि देशको लाभ कहाँ छ, संविधानको हित कहाँ छ, हामी कुन ठाउँमा कसरी उभिँदै गर्दा यो देशको संविधान, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संरक्षित, सुरक्षित, समर्थित हुन सक्दछ भन्ने राष्ट्रिय अभिभारा निर्वाह गर्ने क्रममा नेपाली काङ्ग्रेस पार्टी छ। त्यसैले अहिले म तपाईँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, बैठकभित्रबाट के निर्णय आउँदैछ भन्ने क्रमभन्दा पनि बैठक कुन मनोविज्ञानमा छ। नेपाली कङ्ग्रेस पार्टीका सबै नेताहरू गम्भीरतापूर्वक, अत्यन्तै एकतापूर्वक, संयमतापूर्वक गहिरो विश्लेषण गरेर यो बेलामा सिङ्गो देशले नेपाल कम्युनिस्ट पार्टीका दुई दुई ठाउँमा भइरहेका बैठकहरूतर्फ जति नजर लगाइरहेको छ त्योभन्दा बढी नै नजर जिम्मेवारपूर्ण ढङ्गले नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा कस्तो नीति अख्तियार गर्छ र यो अप्ठ्यारो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि जिम्मेवार नेतृत्वदायी भूमिका गर्छ भनेर प्रतीक्षा गरिरहेको छ। त्यसैले त्यही ढङ्गले नेपाली काङ्ग्रेसको बैठक गइरहेको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा हिजै मात्रै पनि यहाँहरू जानकारी राख्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल जनता समाजवादी पार्टीका नेताहरू, नेपाली कङ्ग्रेस पार्टीको निम्तोमा बसेर एउटा साझा मत एक ढङ्गको निर्माण भएको छ, धारणा साझा भएको छ, तर त्यसपछिका कुराहरू हामी कसरी अगाडि जान्छौँ,
संसद पुनर्स्थापनाको सन्दर्भमा कुन प्रकारको धारणा राख्दछौँ, या निर्वाचनको सन्दर्भमा त्यसलाई कति सुनिश्चित ठान्दछौँ, कति उपयुक्त ठान्दछौँ, यसलाई संवैधानिक रूपमा कानुनी रूपमा चुनौती दिनुपर्ने विषयमा कसरी पुग्दछौँ, राजनीतिक रूपमा प्रतिवाद गर्ने सन्दर्भमा हामी के गर्दछौँ, यी सबै विषयमा गम्भीरतापूर्वक छलफल प्रारम्भ भएको छ र सबैले आफ्नो धारणा राखिसके पछाडि नेपाली कङ्ग्रेस पार्टी, देशभरिका लोकतन्त्रवादीहरू, संविधानका सबै शुभचिन्तकहरू, नेपाली कङ्ग्रेस पार्टीका सदस्य शुभचिन्तक र नेपाली कङ्ग्रेस पार्टीभन्दा बाहिर रहेर पनि यो देशको समुन्नति वर्तमान संविधानको मार्फतबाट, यसको भविष्य मार्फतबाट बनाउन चाहनेहरूलाई आश्वस्त हुनाउन तुल्याउनलाई मात्रै म बैठकको सुरुमा बैठकले प्रवेश गरेको विषय र मनोविज्ञानको सन्दर्भमा मैले तपाईँहरूलाई राखेँ। बैठक अहिले सुरु भएको छ, बैठक चल्दैछ र बैठक सम्भवतः अरू केही दिनसम्म चल्न सक्छ। त्यसपछि हामी जे निर्णयमा पुग्छौँ त्यसले देशको लागि एउटा उचित मार्ग प्रशस्त गर्ने गरी हामी पुग्नेछौँ। मैले यही अपिल र आग्रह पत्रकार साथीहरू मार्फत देशभरिलाई गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जे कदम चाल्नुभयो यो असंवैधानिक छ, यो अधिनायक आकाङ्क्षाको एउटा प्रतिरूप हो, सर्वसत्तावादतर्फ जाने प्रयत्न हो, संविधानमा भएको व्यवस्थाभन्दा बाहिर गएको अवस्था छ र नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा जिम्मेवार भूमिकाको रूपमा हामीले कदम गर्नु छ र यो हामीले दुई दिनको बिचमा पनि पुसको 5 गते घटना भयो, आज 7 गते पुग्दै गर्दा यो दुई दिनको बिचमा पनि हामीले पार्टीको पदाधिकारी बैठक गऱ्यौँ, अन्य दलहरूसँग साझा सर्वदलीय बैठक गऱ्यौँ। त्यस पछाडि अब पार्टीको साथीहरू देशभरिबाट आउनु भएको छ, केन्द्रीय समितिका साथीहरू, अब कुन रूपमा जाने भन्ने कुरामा बडा संयमतापूर्वक बडा जिम्मेवारपूर्वक देशभरिको भावना राख्नलाई उहाँले अपिल र आग्रह गर्नुभयो र उहाँको धारणा पछाडि पार्टीका वरिष्ठ नेताले अहिलेको सन्दर्भमा यसको संवैधानिक, यसको कानुनी, यसको राजनीतिक, देखिएका चुनौती, भनिएका कुरा र वास्तविकताहरू, यसका नेपथ्यमा रहेका हुनसक्ने विविध विषयहरूको सन्दर्भमा उहाँले विस्तारित रूपमा चाहिँ राख्नुभयो र साथीहरू सबैले यसलाई गहिरोसँग राखेपछि हामी हतारो नगरिकन बडा जिम्मेवारपूर्ण तरिकाले गहिरो छलफल गरेर गम्भीर निष्कर्षमा पुग्ने छौँ। हामी वरिष्ठ नेताले पनि त्यही राख्नुभयो, यसभित्रका विविध कुराहरू छन्, यसमा देखिएका केही चिज हुनसक्छन्, देखिएका भन्दा कतिपय कुराहरू हुनसक्दछन्। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले इतिहासमा एउटा आफ्नो नेतृत्वमा निर्माण गरेको संविधान र आफ्नो नेतृत्वमा मुलुकलाई एउटा दिएको मार्गलाई अप्ठ्यारो पर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षी दलका रूपमा भनेर आफूलाई सोचिरहँदै गर्दा पनि एउटा जिम्मेवार अभिभावकीय भूमिकाको रूपमा नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। किनभने नेपाली कङ्ग्रेस पार्टी कतिपयले हिजो भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ विदाई भयो, नेपाली काङ्ग्रेस पार्टीको दिन गयो, नेपाली काङ्ग्रेस पार्टी सकियो भनिरहँदै गर्दा पनि आज कैयौँले नेपाली काङ्ग्रेस पार्टीको ढोका ढोकढोकाइरहेको अवस्था छ। नेपाली काङ्ग्रेस पार्टीले हतार नगरिकन सबैका कुरा सुनेर देशका लागि सही मार्ग प्रशस्त गर्ने गरी जुन मार्ग प्रशस्त गर्दै गर्दा त्यसले संवैधानिक रूपमा संविधानको सुरक्षाको लागि, संवर्धनको लागि, राजनीतिले एउटा सही मार्ग लिनका लागि र मुलुकको लोकतन्त्र चाहिँ संरक्षित सुरक्षित हुन्छ भन्ने कुराको आश्वस्त गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीले अभिभावकत्वको भूमिका गर्नुपर्छ। त्यसैले साथीहरूले खुलेर यसमा छलफल गरौँ र त्यसपछि एउटा उचित निष्कर्षमा पुगौँ भन्ने पार्टीको वरिष्ठ नेताले पनि सभापतिजीको मन्तव्य पछि त्यो राख्नुभएको छ र मैले यहाँहरूलाई जानकारी गराउँ, यो बेलामा नेपाली काङ्ग्रेस पार्टीभित्र हाम्रा थुप्रै घरेलु विषयहरू छन्, महाधिवेशनसँग सम्बन्धित विषयहरू छन्, यसलाई व्यवस्थापन गरेर जानुपर्ने विषयहरू छन्, यी विषयहरू पनि स्वाभाविक रूपमा हाम्रो घरेलु जीवनको सन्दर्भमा विशेष रूपले महत्त्वपूर्ण छन् नै। तर नेपाली काङ्ग्रेस पार्टी जहिले जहिले मुलुकलाई सङ्कट परेको हुन्छ तहिले तहिले अन्य विषयहरूका छलफलहरूलाई पनि हामी राख्छौँ, तर मूल रूपमा हामी एउटै कुरामा केन्द्रित हुन्छौँ। नेपाली काङ्ग्रेस पार्टीभित्र पाका नेता भन्नुहोस् या युवाहरू या नेपाली काङ्ग्रेस पार्टीभित्र यो विचार समूह भनेर चर्चा भएका हुन् या अर्को विचार समूह भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीभित्र अलि अघिदेखि केन्द्रीय नेतृत्वमा रहनुभएका साथीहरू भन्नुहोस् या पछाडि अहिले पार्टी एकीकरण हुँदै गर्दा आउनुभएका साथीहरू भन्नुहोस्, सिङ्गो नेपाली काङ्ग्रेस पार्टी अहिलेको सन्दर्भमा राष्ट्रलाई यो प्रकारको प्रश्न, गम्भीर प्रश्न राष्ट्रिय राजनीति उब्जिएको बेलामा नेपाली काङ्ग्रेस पार्टी एक छ, एक ढिका रहेर नेपाली काङ्ग्रेस पार्टीले यो विषयलाई सम्बोधन गर्ने गराउने दिशामा पार्टीको सभापति र पार्टीका वरिष्ठ नेता दुवैको मन्तव्य मार्फत हामी बैठकलाई अगाडि बढाएका छौँ। अरूले विचार राख्ने क्रम भर्खर जारी छ र उचित टुङ्गोमा हामी पुगिसकेपछि मिडियाका साथीहरू मार्फत सिङ्गो देशलाई यसबारेमा सुसूचित नै गर्नेछौँ। हस्, सबै आदरणीय साथीहरूलाई धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com